प्रदेश नंबर एक अंतर्गत मोरंग जिला में अवस्थित गाउँपालिका हो केराबारी गाउँपालिका। मोरंग को उत्तर पश्चिम भाग में पर्ने र मोरंग का गाउँपालिका मध्ये सबैभन्दा धेरै क्षेत्रफल भएको केराबारी पर्यटकीय दृष्टिले मोरंगकै धनी गाउँपालिका हो। यस गाउँपालिकाको क्षेत्रफल 219.83 वर्ग किलोमिटर रहेको छ। स्थानीय तहको पुनर्संरचना गर्दा केराबारी, याङसिला, पाटीगाउँ र सिंहदेवी गाविसका सबै वडा तथा लेटाङ नगरपालिकाको वडा नम्बर 1 समावेश गरी केराबारी गाउँपालिका निर्माण भएको हो। यो पालिका पूर्व पश्चिम राजमार्ग भन्दा करिब 5 किलोमिटर उत्तरबाट प्रारम्भ हुन्छ। 31,351 जनसङ्ख्या रहेको केराबारीमा 10 वडाहरू रहेका छन्। विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको यहाँका मानिसहरू कृषि, पशुपालन, व्यापार व्यवसाय, ससाना घरेलु उद्योग आदिमा संलग्न रहेको पाइन्छ। हरियो वनले ढपक्कै ढाकिएको मनमोहक दृश्यको अवलोकन गर्न सकिने थुप्रै डाँडा काँडाहरू रहेको यस गाउँपालिकाले पर्यटन विकासमा योजना बनाएर सम्भावना बोकेका महत्त्वपूर्ण क्षेत्रमा बजेट विनियोजन गरी आर्थिक समृद्धितर्फ लम्किरहेको छ। गाउँपालिकाको उत्तरतिर वडा नम्बर 2 जेफाले डाँडा, वडा नम्बर 1 धोजे डाँडा र महादेव पार्वती गुफा, वडा नम्बर 4 सप्तकन्या गुफा, तोप थुम्की किल्ला, सिद्धथुम डाँडा आदि पर्यटकीय महत्त्वका ठाउँहरू रहेका छन्। केही पर्यटकीय क्षेत्रसम्म पुग्ने गोरेटो बाटोहरूको स्तर उन्नति गरी सवारी साधनमा पुग्न सकिने गरी सडक निर्माण भइरहेको छ। विविधताले भरिपूर्ण गाउँपालिकाको मुख्य पर्यटकीय क्षेत्रको रूपमा जेफालेर आएको छ। वडा नम्बर 2 अर्थात् साबिक सिंहदेवी गाविसको वडा नम्बर 5 बिहिबारे बजारमा जेफाले भ्यू टावर रहेको छ। यहाँसम्म पुग्ने 2 बाटाहरू रहेका छन्। एउटा बाटो मोरङको सुन्दर हरैचाको खोर्सानी हुँदै केराबारी बजारबाट 30 किलोमिटर उत्तर गएपछि पुगिन्छ। त्यस्तै अर्को बाटो कोशी राजमार्गबाट धरान, भेडेटार, डाँडा बजार, राजारानी हुँदै पुगिन्छ। हावे चौर भनिने बिहिबारे बजारबाट झण्डै 1,000 पक्की सिँढी चढेपछि जेफाले पुगिन्छ। मोरङको अहिले हामी उभिरहेको ठाउँ पनि 1875 मिटरको हाइटमा छौँ हामी, र यो चाहिँ जाडोको सिजनमा त निकै जाडो हुन्छ, गर्मी याममा पनि चिसो खाना आउने ठाउँ मोरङको यो एरिया। मोरङको चाहिँ हाइवे भनौँ, खोर्सानी चोक विराट चोकबाट हामी करिब करिब 37 किलोमिटरमा यहाँ आइपुग्छौँ, र यस्तो ठाउँ छ। यो ठाउँमा चाहिँ तल गर्मीले निसासिएको जनसमुदायहरू यो ठाउँमा आउँदाखेरि एक खालको राम्रो भनौँ शीतल अनुभूति हुने हुनाले यहाँ चाहिँ बाटो राम्रो हुने हो भने, बाटो राम्रो हुने, यातायातको सुविधा र शान्ति सुरक्षा राम्रो हुने हो भने यहाँ एकदमै भेडेटारभन्दा पनि राम्रो ढङ्गले मान्छे आउने अवस्था देखिन्छ। धनकुटा र मोरङको सिमानामा रहेको तथा बारेमा शीतल हुने यस ठाउँमा हाल पर्यटकहरूका लागि होमस्टेको व्यवस्था गरिएको छ। 3 सो भ्यू टावरबाट सूर्योदयको दृश्य देख्न सकिन्छ। यहाँ स्थानीय मगर समुदायको सांस्कृतिक हुर्रा नाच पनि हेर्न पाइन्छ। नजिकै पाथिवरा देवीको मन्दिर रहेको छ। मोरङको पहिलो चिया बगान पनि यहीँ रहेको छ। अनि अब यहाँ होमस्टे भ्युटारमा आउने मान्छेहरूले अब हेर्ने भनेको के हो त भन्दाखेरि यही हाम्रो एउटा मोरङको एकै मात्र चिया मातृभूमि टी स्टेट यहाँनिर आउनुहुन्छ, उहाँहरू अब रमाउनुहुन्छ। एउटा हाम्रो मोरङ जिल्लाको एउटा उच्च ठाउँमा भएको एउटा ठाउँ भएकोले गर्दाखेरि अब एउटा
अलिक तल जाँदाखेरि चाहिँ तपाईँको तातो पानीमा डुबे जस्तो तातो नतातो हुने, यहाँ आउँदाखेरि आनन्द शीतल हुने, त्यसले गर्दा एउटा बाटो राम्रो भयो भने चाहिँ एउटा पर्यटकको चाहिँ अत्याधिक सम्भावना भएको ठाउँ अहिले बनेको छ। यहाँको अर्को आनन्द भनेको क्याम्प फायर हो। वडा नम्बर चार अर्थात् साबिक याङ्सिला गाविस वडा नम्बर पाँचमा रहेको चिउरी भन्ज्याङबाट एक किलोमिटर पश्चिम उत्तरमा रहेको अग्लो पहाडको थुम्कीलाई तोप थुम्की डाँडा भनिन्छ। चिउरी भन्ज्याङबाट उकालो लागेपछि तोप थुम्की डाँडा पुग्न ग्रामीण कच्ची सडकबाट आधा घन्टाको पैदल यात्रा गर्नुपर्छ। पूर्वको एक पर्यटनीय गन्तव्यमध्ये एक हो जस्तो लागेको छ। मौसम विविधतादेखि भौगोलिक विविधता दुइटै यहाँ पाउने गरेको छ। वास्तवमा यो ठाउँमा मैले चाहिँ के देखेँ भन्दाखेरि धेरै सम्भाव्यता बोकेको ठाउँ भएर पनि यो पछाडि पारिएको ठाउँ रहेछ। यस ठाउँमा मुख्यतः मेन हामीले यहाँ आउनुको मुख्य कारण भनेको यति नजिक भएर मलाई लाग्छ पूर्वको दक्षिण मध्य सबभन्दा अग्लो हाइटमा रहेको यो स्थान रहेको छ, जस कारणले गर्दाखेरि यहाँबाट देखिने उदयपुर, सुनसरी, मोरङ, धनकुटा लगायतका विभिन्न सहरहरू, विभिन्न पर्यटकीय स्थलहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। पहिले धरानको विजयपुर डाँडासम्म त्यहाँबाट तोपको गोला बर्साउने भएकोले यसलाई तोप थुम्की भनिएको हो। यहाँबाट चारकोसे झाडी र सप्तकोशी नदीको पश्चिम आसपासका बस्तीहरूको दृश्यावलोकन गर्न सकिन्छ। यो मुख्य कुरो हाम्रो यो तोपथुमको पर्यटक स्थलको मुख्य हाम्रो यो ठाउँमा रहेको छ। यो टाकुरेको माथिल्लो भेग डाँडामा छ। यो पर्यटकहरू धेरै अहिले यो बन्दको उसमा पनि पर्यटकहरू आइरहने धरानबाट र सतीसाले इटरी तरारा यी भेगबाट धेरै पर्यटकहरू आइरहेको अवस्था छ र यसलाई चाहिँ अब हाम्रो पर्यटकमा चाहिँ अब अलिकता लगानी गर्न सके हामीले डिपिआरसम्म त गरिसकेका छौँ। केराबारी गाउँपालिका वडा नम्बर एक अर्थात् साबिक पाटी गाउँ गाविसमा रहेको धोजे डाँडा धनकुटाको चौबिसे गाउँपालिका र मोरङको केराबारी गाउँपालिकाको सिमानामा रहेको छ। धनकुटाको डाँडा बजारको भागेश्वर स्मृति पार्कदेखि दक्षिण हुँदै आधा घन्टाको उकालो पैदल यात्रापछि यहाँ पुग्न सकिन्छ। सूर्योदयको दृश्यावलोकनका लागि धोजे डाँडा प्रसिद्ध छ। ओखरी भ्यू टावर केराबारी गाउँपालिका वडा नम्बर चारमा रहेको यो भ्यू टावर गाउँपालिकाभित्रको अर्को गन्तव्य हो। साबिक याङ्सिला गाविसको वडा नम्बर चार स्थित चनौटीमा रहेको यो डाँडामा सिद्धदेवी बाबाको पूजाआजा गर्ने गरेका कारण अहिले पनि स्थानीय याम्फू राईहरूले पूजाआजा गर्दै आएका छन्। यहाँबाट केराबारीको पूर्व उत्तर भाग तथा तराईका घना जङ्गल, खोला, खोल्सी, नदी आदिको आकर्षक दृश्य देख्न सकिन्छ। वडा नम्बर चारमा रहेको सातकन्या गुफा याङ्सिलाको चनौटे भन्ने ठाउँ हुँदै झन्डै आधा घन्टाको ओह्रालो पैदल यात्रापछि पुगिन्छ। परापूर्व कालदेखि सातकन्या देवीको वासस्थान रहेको त्यो गुफामा प्राचीन ढुङ्गा तथा चुनको माटोले बनेका कलाकृतिका कारण अत्यन्तै रोमाञ्चक दृश्यहरू देख्न सकिन्छ। सातकन्या गुफाको 50 मिटर अगाडि झाँक्री गुफा रहेको छ। सातकन्या गुफा एउटा चिउरी भन्ज्याङ चनौटे र यता गोगोने को बिचमा रहेको यो एउटा गुफा छ। यो गुफामा म धेरै पटक म पनि पुगेको छु। यहाँ पर्यटकहरू पनि आउने जाने गरिरहेको अवस्था छ र यो यहाँ जस्तो सम्झियो आफूले जस्तो चितायो त्यस्तै
देखिने छ। यहाँ गाईको आकार, हात्तीको आकार, जे आफूले सम्झियो, जे ठान्यो त्यस्तै देखिने त्यो एउटा गुफा छ। तर अहिले बर्खाको समयले गर्दा चाहिँ जान त्यहाँ अलिक कठिनाई अवस्था छ। जुका झारी अलि बाटो मर्म अलि बाटो पुग्न पनि सकेको छैन। वडा नम्बर एक पार्टीमा रहेको शिव पार्वती गुफालाई ऐतिहासिक गुफाको रूपमा लिइन्छ। भक्तजनहरू राजमार्गदेखि पैदल हिँडेर आउने गरेका छन्। विभिन्न चाडपर्वमा मेला लाग्ने यस गुफामा पुगेर दर्शन गरे चिताएको पूरा हुने धार्मिक विश्वास पाइन्छ। चिउरी भन्ज्याङ पुगेपछि टाकुरे बस्तीको ओह्रालो पैदल यात्रापछि पुगिने थाकनै खोलाको उकालो डाँडासँगै काली खोलाको शिरमा पुगेपछि भेटिने झरनालाई तामा झरना भनिन्छ। यो झरना झन्डै 50 मिटर उचाइबाट झरेको छ। तामाको जस्तो रङ भएको सिलौटी ढुङ्गाबाट बग्ने भएकाले यसलाई तामा झरना भनेको स्थानीयले बताउँदछन्। यस्तो मनै लोभ्याउने ठाउँसम्म पुग्नका लागि विभिन्न स्थानमा पूर्वधारका धेरै विकासहरू भइरहेका छन्। आदिवासी जनजातिको बसोबास रहेका विभिन्न पर्यटकीय क्षेत्रमा होम स्टे सञ्चालन गरी पर्यटकहरूलाई तान्न सफल भएको पाइन्छ। केराबारी गाउँपालिकामा पर्यटन विकासको सम्भावना प्रचुर रहेको देखिन्छ। आन्तरिक र बाह्य पर्यटक तान्न अहिले स्थानीय युवाले केराबारी बजार उत्तर सडक छेउमा भ्यू पोइन्ट निर्माण गरी पर्यटकीय गन्तव्यको रूपमा स्थापित गरिरहेका छन्। यो सँगै सडक छेउमा होटल व्यवसाय गरी आय आर्जनको राम्रो माध्यम समेत हुन थालेको छ। जनप्रतिनिधिको चासो र सक्रियताले केराबारीको पर्यटन विकासमा टेवा पुगेको देखिन्छ। उत्तरतर्फ हाम्रो चाहिँ धनकुटासँग जोडिएको छ र त्यहाँ चाहिँ गुराँस फुल्ने ठाउँहरू भएको, यस्तो प्रकृतिको विविधता भएको चाहिँ हाम्रो पालिका हो र यसमा चाहिँ हामीले पर्यटन व्यवसायहरू गर्न चाहने हाम्रा चाहिँ जनताहरू अथवा हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूले पर्यटन व्यवसायको निम्ति चाहिँ गर्ने चाहिँ उद्यमशीलता अथवा त्यो चाहिँ उहाँहरूलाई चाहिनुपर्ने लगानी सपोर्ट गाउँपालिकाबाट चाहिँ आवश्यक परामर्शसहितको हामीले गरिराखेका छौँ। र पर्यटनका क्षेत्रमा हाम्रो एउटा तोथुम्कीहरू छ हामीसँग 4 नम्बरमा भने हाम्रो चाहिँ धजे डाँडाहरू चाहिँ 1 नम्बर वार्डमा छ। त्यसै गरेर 2 नम्बर वार्डमा हाम्रो जेफालेहरू छ जो चाहिँ एउटा पर्यटन सूचीमा परेर पनि विगतदेखि नै त्यहाँ निर्माण कार्यहरू भइरहेको छ र निरन्तरता उसले पाइरहेको छ र गाउँपालिकाबाट पनि हामी आएदेखि नै निरन्तर रूपमा हामी त्यहाँ बजेट लगानी गरेर एउटा पर्यटन को चाहिँ आगमन होस् भन्ने हिसाबले चाहिँ हामी त्यसलाई काम गरिरहेका छौँ। केराबारी गाउँपालिकामा 9848 हेक्टर कृषियोग्य क्षेत्र रहेको छ। कुल 68% कृषि क्षेत्र रहेको यस गाउँपालिकाको मुख्य बालीमा अन्न बाली, दलहन, तेलहन, फलफुल, तरकारी, मसला, नगदे बाली, चिया तथा कफी, मौरी पालन, च्याउ, रेशम खेती, पुष्प खेती, पशुपालन रहेको छ। कृषिको व्यवसायीकरण गरी नाफामूलक रूपमा रूपान्तरण गर्दै उत्पादन र उत्पादकत्व बढाउन गाउँपालिका लागि परेको छ। परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण र व्यवसायीकरण गर्दै प्रशोधन, भण्डारण र बजारीकरण कृषकलाई कृषि सेवा सामग्री, प्राविधिकका साथै कृषि उपजको उचित मूल्य र बजार पहुँचको व्यवस्था मिलाउन गाउँपालिकाले कार्यक्रमहरू वार्षिक रूपमा छुट्याएर कार्य सम्पादन गर्दै आइरहेको छ। यसको कार्यान्वयनका लागि केराबारी गाउँपालिकाभित्रको कृषि क्षेत्र व्यवस्थापन गर्न कृषि ऐन 2077 समेत निर्माण गरेको छ। आर्थिक वर्ष 2077-78 बजार विकास कार्यक्रम, कृषि यान्त्रिकरण कार्यक्रम, फलफुल विकास कार्यक्रम, च्याउ खेती प्रवर्धन कार्यक्रम, मौरी विकास प्रवर्धन कार्यक्रम, नगदे बाली प्रवर्धन कार्यक्रम, बाली तथा माटो सुधार कार्यक्रम, बाली संरक्षण तथा विपद व्यवस्थापन कार्यक्रम, सिँचाइ लगायतका कार्यक्रम सञ्चालन गरिरहेको छ। हामीले यो हाम्रो एउटा भू अत्यन्तै उपयोगी भू उपयोग भएका दृष्टिकोणले हामीले त्यसैलाई उपयोग हुने किसिमले केराबारी गाउँपालिकाले पनि कार्यक्रमहरू ल्याइरहेको छ र यसमा हामीले विशेष गरी फलफुल बालीहरू प्रोत्साहन गर्ने, तरकारी बालीहरूको उत्पादनको बढाउने, त्यस्तै लगायत खाद्यान्न बाली पनि उत्पादन गर्ने र तिनीहरूको बजारीकरणको संरचनाहरू तयार गर्ने लगायत यी विभिन्न पक्षहरूमा आधुनिक कृषिलाई आधुनिकीकरण गर्नका लागि औजार उपकरणको वितरण लगायत सिँचाइ प्रणालीमा सुधार गर्ने
क्षमता किसानहरुको क्षमता वृद्धि गर्ने लगायतका विविध कार्यक्रमहरु हाम्रो गाउँपालिकाले गरिरहेको छ। विदेशबाट आएर कृषि पेसामा लाग्नेलाई स्थानीय सरकारले सहयोग गरेको किसानहरुले बताएका छन्। पहिला बाहिर थियो विदेश ओमनमा 9.5 वर्ष काम गरेको, यही सब्जी लाइनमै काम गरेको, अर्ग्यानिक तरिकाले चाहिँ उहाँ पनि काम गरेको हुनाले म पनि यहाँ एउटा केही न केही गरौँ न त, कति विदेश बस्ने र विदेशको विदेश बसेर मात्रै भएन कि विदेशको जानेको कामहरू चाहिँ यहाँ पनि लगानी गरौँ अरूलाई पनि सिकौँ भनेर चाहिँ मैले लगानी गरेर सुरु गरेको। लगानी भन्दा पनि अब सुरु कृषिमा पहिला जिरोबाटै हो स्टार्ट हुने, त्यस्तो धेरै खर्च हुँदैन, स्टार्टबाट जिरोबाटै स्टार्ट गरिने हो। हुँदाखेरि अलिकति अहिले आएर चाहिँ हाम्रो गाउँपालिकाबाट पनि सपोर्ट राम्रो छ, अनुदानहरू दिइरहेको छ। कृषिमै जीवन खोज्ने, कृषिमै व्यावसायिकता खोज्ने उद्देश्यले चाहिँ हामी अहिले यहाँ क्रियाशील छौँ, सम्भावनाहरू खोज्दै जाने हो। र हामीले अब विगतमा विदेशमा लामो समय पसिना बगाइयो, त्यसको केही आंशिक लाभ लिन सकिए तापनि समग्रमा हाम्रो जति पसिना, हाम्रो पौरख, हाम्रो परिश्रमले जति पनि समृद्धि अथवा देशलाई टेवा पुग्ने हो त्यो अरू देशले नै हुने हुनाले यो 10 वर्षे बसाइलाई मैले चाहिँ बिट मारेर चाहिँ यहाँ नेपालमै केही गरौँ, केही उद्यम गरेर बसौँ भन्ने उद्देश्यले चाहिँ म यहाँ मल्टिपर्पज एग्रो फार्म हामीले बनाउन लागिरहेका छौँ। र विशेष गरी विदेशदेखि फर्किएर आएका युवाहरूलाई चाहिँ उद्यमशील बनाउनको लागि चाहिँ अहिले नेपाल सरकारले कृषि नीति अन्तर्गत कृषिलाई चाहिँ यान्त्रिकरण बनाउने हिसाबले चाहिँ हामीलाई केराबारी गाउँपालिका तर्फबाट 7 HP को हामीलाई मिनी टिलर पनि प्राप्त भएको छ। त्यसको लागि नेपाल सरकार लगायत स्थानीय सरकारलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। परम्परागत खेती गर्दै आएकोमा स्थानीय सरकारको सहयोग पाउँदा आम्दानीमा वृद्धि हुने गरेकाले यसलाई जीवन्त बनाउन लागिरहने कृषकहरूले बताएका छन्। केराबारी गाउँपालिकाले चाहिँ हामीलाई चाहिँ एउटा थोपाइ सिँचाइको चाहिँ हामीलाई आयोजनामा भार दिनुभएको छ र उहाँहरूले दिएकोमा चाहिँ हामीले थोपाइ सिँचाइको सबै पाइपहरू बिछाइसकेको छौँ र अनि हाम्रो अब योजना भनेको यो टर्नेललाई चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ बिउ उत्पादन गर्ने एउटा हामीले नर्सरीको लागि चाहिँ यसलाई चाहिँ यो टर्नेल बनाइराखेको होइन। अब चाँडै नै हामी यहाँ माछा हाल्ने भन्ने कुरा छ, यो पनि अब माछा खाडी खनिएको छ र जस गाउँपालिकाले हामीलाई चाहिँ राम्रै तरिकाले नै सहयोग गर्नुभएको छ अहिलेसम्म। र गाउँपालिकाले अनुदान दिएको भनेको अहिले अस्पतालको यो मिनी टेलर दिएको छ र अहिले ड्रिप लाइन भनेको यो पानीको थोपा सिस्टम 1,80,000 को तपाईँको 75% दिएको छ। कृषिलाई बजारीकरण तथा प्रचार प्रसार गर्न पर्यटनले ठुलो मद्दत गरेको छ। यहाँ उत्पादन भएका तरकारी तथा फलफुलले धेरैलाई लोभ्याएको पाइन्छ। यसरी हेर्दा कृषिको क्षेत्रमा गाउँपालिकाले ठुलो लगानी गरी स्थानीयको आय आर्जनमा सहयोगी भूमिका खेलेको छ। कृषि पर्यटनका लागि अर्ग्यानिक खेती र कृषिमा प्राङ्गारिक मलको प्रयोगलाई गाउँपालिकाले जोड दिएको छ। कृषि क्षेत्रमा चाहिँ हामीले धेरै कामहरू अगाडि सारेका छौँ कृषि शाखा मार्फत, कोही अल्पकालीन र दीर्घकालीन योजना बनाएर हामीले कामहरू गरिराखेका छौँ। कृषि पकेट क्षेत्र बनाउनका निम्ति चाहिँ केराबारी गाउँपालिकामा हामीले चिया खेतीहरू, कागती खेतीहरू, एभोगार्ड किबी खेतीहरूलाई चाहिँ बढी हामीले प्रोत्साहित गरिराखेको अवस्थाहरू छ। बेमौसमी तरकारीहरूका लागि पनि हामीले चाहिँ बढी गरेका छौँ र अहिले आधुनिक कृषि गर्नका निम्ति चाहिँ कृषि शाखाबाट चाहिँ हामीले यो घार सिस्टममा चाहिँ मकै भयो, धान भयो, यस्तो खेतीहरूलाई पनि हामीले चाहिँ अगाडि सारेका छौँ र यसलाई व्यवस्थित बनाउने अगाडि चाहिँ लाने कुराहरूमा चाहिँ हामी कृषि शाखाबाट लागि परेका छौँ र कृषि कर्मचारीहरू निजी क्षेत्रबाट राखेर प्राविधिक सहितको टोलीहरू चाहिँ हामी विभिन्न वार्डहरूमा सबै वार्डहरूमा पठाउने कामहरू हामी गरिराखेका छौँ र धान पकेट क्षेत्रको रूपमा हामीले 9 नम्बर वार्डलाई बढी विशेष जोड दिएर धान खेतीको उसमा पनि हामीले चाहिँ अहिले
प्रयत्नहरू अगाडि बढाइराखेका छौँ र त्यो अनुसारको कामहरू भइरहेको छ। त्यसै गरेर हामीले चाहिँ यहाँ कृषिसँग जोडिएर पशुपालन पनि अगाडि आउने हुन्छ। कृषक दाजुभाइहरूले नै चाहिँ यसलाई व्यावसायिक रूपमा अगाडि बढाउनु पर्छ भन्ने मान्यता राखेर पशु व्यवसायको हिसाबमा हामीले बाख्रा पकेट क्षेत्रहरू घोषणा गरेका छौँ। गाईलाई बढी प्राथमिकता दिएर गाईहरू पाल्ने र दुग्ध उत्पादन गरेर चाहिँ आय आर्जन बढाउनको निम्ति चाहिँ अहिले हामीले पाड्डी गाउँको चाहिँ साना किसानसँग सहकार्य गरेर चाहिँ 50% उनीहरूको लगानी र 50% हाम्रो लगानीमा अहिले चाहिँ हामीले 40-42 गाईहरू चाहिँ कृषकहरूलाई बाँडिराखेको अवस्थाहरू पनि छ। यो 1 नम्बर वार्डमा छ। 2 नम्बरमा हामीले बाख्रा पकेट क्षेत्र प्रधानमन्त्री चाहिँ कृषि अथवा पशुपालनसँग चाहिँ सहकार्य गर्ने गरी 30 लाख बराबरको चाहिँ हामीले अहिले बाख्राहरूलाई पनि चाहिँ वितरण गर्ने कामहरू चाहिँ पब्लिकसँग चाहिँ अथवा जनताहरूसँग चाहिँ गरिरहेको अवस्थाहरू छ। र निजी व्यवसाय गर्न फर्म दर्ता गर्न आउनेहरूलाई फर्ममा हामीले छुट दिने, महिलाहरूलाई अझ विशेष छुटहरू दिएर उहाँहरूलाई पनि हामीले चाहिँ बाख्रा, सुँगुर, बङ्गुर अथवा जे पाल्न चाहनुहुन्छ, कुखुरा, यस्तो चिजहरूको चाहिँ व्यवसायीकरण गर्नुपर्छ भनेर चाहिँ हामीले बजेट पनि छुट्याएका छौँ। र फर्म मार्फत आउने सामूहिक खेतीहरू गर्ने सामूहिक कृषि पालकहरूलाई चाहिँ हामीले चाहिँ अनुदानको रूपमा हामीले बजेटहरू पनि व्यवस्थापन गरेर कृषि क्षेत्रमा हामीले बढाइराखेका छौँ। र अब विभिन्न कृषि विज्ञहरू ल्याएर सोइल टेस्टहरू गर्ने, सोइल टेस्टको माध्यमबाट चाहिँ त्यो ठाउँमा कुन चाहिँ खेतीपाती गर्दा योग्य हुन्छ अथवा चाहिँ बढी कृषकले चाहिँ आमदानी गर्न सक्छन् भनेर त्यो कामहरू पनि हामीले गरेका छौँ। र व्यावसायिक तरकारी खेती गर्नेहरूलाई टमाटर, काँक्रा भयो अथवा विभिन्न किसिमका बेमौसमी तरकारीहरूको चाहिँ फलफुलहरू भयो यिनीहरूको बारेमा पनि हामीले चाहिँ बेमौसमी तरकारीहरू लाउने दाजुभाइ तथा कृषकहरूलाई चाहिँ हामीले बिउ बिजनदेखि लिएर विषादीहरूदेखि लिएर त्यहाँ चाहिँ कीटनाशक औषधिहरू छर्ने छराउने काममा पनि हामीले चाहिँ कृषि प्राविधिकहरू पठाउने र उहाँहरूलाई चाहिँ कृषि उत्पादन भएका चिजहरू विभिन्न विपद परेको बेला अथवा असिना, झरी, पानी त्यस्तो अवस्थाहरूमा अथवा बन्द हडतालबाट चाहिँ बारीमै कुहिएर जाने अवस्था, त्यसको निकासी नहुने हो भने चाहिँ त्यो नष्ट हुने र किसानलाई घाटा लाग्छ भनेर चाहिँ हामीले गाउँपालिकाबाटै पहल गरेर चाहिँ अहिले हामीले कृषि बिमा कार्यक्रमहरू अगाडि बढाएका छौँ। र कृषि बिमा कार्यक्रमबाट पनि यस्तो अवस्थामा चाहिँ जोखिमपूर्ण अवस्थाहरूमा चाहिँ कृषि बिमाबाट पनि हामीले चाहिँ कृषक दाजुभाइहरूको परिश्रम अथवा उहाँहरूको आमदानी चाहिँ कभरेज गर्ने हिसाबले चाहिँ कृषि बिमा कार्यक्रमहरूलाई पनि हामीले अगाडि बढाएर चाहिँ गएका छौँ। केराबारी गाउँपालिकाले भौतिक पूर्वाधार विकासका साथै आर्थिक, सामाजिक तथा मानवीय विकासलाई सँगसँगै बढाएर आएको छ। वार्षिक बजेटमा सबै क्षेत्रलाई समेटी विकासको मूल फुटाएको छ। सडक कालोपत्री गर्दा यो गाउँपालिकाले उच्च स्तरको असफल प्रविधि मार्फत गर्दै आइरहेको छ, जसले गर्दा कालोपत्री सडक लामो समयसम्म टिक्ने गर्दछ। त्यस्तै साँगुरा गोरेटा बाटाको स्तर उन्नति, ट्र्याक निर्माण, खानेपानी, तटबन्धन, पुल पुलेसा, स्वास्थ्य संस्थाका भवन, गाउँपालिकाको भवन, वडा कार्यालयको भवन निर्माणलाई गाउँपालिकाले अगाडि बढाएको छ। सिँचाइ विस्तार, शिक्षा सुधार कार्यक्रम, खेलकुद कार्यक्रम अन्तर्गत प्याराफिट निर्माणमा गाउँपालिकाका जनप्रतिनिधि सक्रियताका साथ चासो दिएर लागिरहेका छन्। हाम्रो गाउँपालिकामा चाहिँ विशेष गरेर शिक्षा स्वास्थ्यमा चाहिँ बढी हामीले जोडहरू राखेका छौँ। यस्तो गरेर हामीले स्वास्थ्यमा चाहिँ अहिले पूर्ण रूपमा हामी चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ काम गरिसकेको अवस्था छ। हामीले सबै वडामा स्वास्थ्य चाहिँ केन्द्रहरू खोलिसकेका छौँ। काहीँ भवन निर्माण गरेर आफ्नै भवनबाट चाहिँ हामीले चाहिँ कामहरू सञ्चालन गरेका छौँ, आफ्नै भवनबाट चाहिँ सेवा दिएका छौँ भने काहीँ चाहिँ भाडामा छ, तर हाम्रो प्रत्येक वार्डमा चाहिँ स्वास्थ्य कर्मी साथीहरू हुनुहुन्छ। अब शिक्षा क्षेत्रमा पनि कुरा गर्ने भने हाम्रो गाउँपालिकाभित्र चाहिँ जम्मा 38 सामुदायिक विद्यालयहरू छन्। 38 सामुदायिक विद्यालयहरूमा चाहिँ अब हामीले चाहिँ विद्यालयहरूको व्यवस्थापन चाहिँ अहिले भौतिक पूर्वाधारतिर बढी जोड दिएका छौँ। सबै विद्यालयहरूमा छानाहरू छैन, कुर्सी टेबलहरू छैन बच्चाहरू आएर पढ्दाखेरि, अनि त्यो अवस्थालाई चाहिँ हामी भौतिक पूर्वाधारमा विद्यालयहरू बनाउने कामहरू गरेका छौँ। दरबन्दीको अभावहरू छ, अब सङ्घीय सरकारले दरबन्दीको व्यवस्था पनि गरिरहेको छैन, र निजी करारमा राखिएका, निजी स्रोतबाट राखिएका टिचरहरूबाट चाहिँ हामीले यो सेवा दिनलाई पनि अहिले विभिन्न विद्यालयहरूमा अप्ठ्यारो परिरहेको छ। र गाउँपालिकाबाट पनि हामीले आफ्नो पालिका स्तरको शिक्षा ऐन कानुन बनाएर पनि हामीले दिएको अलिकति सेवा सुविधाहरू बढाएको ठाउँमा पनि
अलिकति चाहिँ यो चाहिँ व्यवस्थित हुन सकिरहेको छैन। एक त हामीले सेवा सुविधा पूर्ण रूपमा दिन सकिरहेको अवस्था छैन भने अर्को कुरा दिएकै सुविधालाई पनि मलेपा आलेपाहरूले चाहिँ अडिट गर्दाखेरि चाहिँ दोहोरो भयो भन्ने हिसाबले चाहिँ बेरुजु पनि निकाल्ने खालको अवस्थाहरू छ। यो अन्यलतालाई हटाउन चिर्नको निम्ति चाहिँ प्रदेश र सङ्घीय सरकारको कानुन त छँदैछ तर पनि प्रदेश सरकारको कानुनहरू चाहिँ पूर्ण रूपमा बनिन नसकेको कारणले पनि यो समस्याहरू छ। त्यसो हुनाले अब शिक्षा सँगसँगै अब समग्र विकासपट्टि चाहिँ हामीले ध्यान दिने भने हाम्रा धेरै योजनाहरू चाहिँ पूर्वाधारका योजनाहरू छन्। त्यसमा हामी अहिले पूर्वाधारमा हामी गाउँपालिकाहरू बनाउँदैछौँ, गाउँपालिकाको भवन निर्माणाधीन क्रममा छ, वडा कार्यालयका भवनहरू सबै बनिसकेका छन्, अब 8 बाँकी छ, बाँकी सबै वार्डहरूमा वडा कार्यालयहरू बन्दैछ र वडा कार्यालयहरू चाहिँ बनाएर चाहिँ वडाबाट नै चाहिँ आफ्नै वार्डबाट चाहिँ सेवा सुविधा गर्ने भनेर हामी लागेका छौँ। यो काममा हामीलाई जनताबाट पनि सहयोग भएको छ, सबैजनाहरूले जग्गा चाहिँ दाताहरूबाट चाहिँ प्राप्त गरेका छौँ र त्यसै गरेर अब हामीले धेरै बाटाहरू चाहिँ कालोपत्रहरू गरेका छौँ। हामी बजार क्षेत्रको टोटल आउने दसैँभित्रमा हाम्रो मेन बाटाहरू चाहिँ सबै कालोपत्र भइसक्ने अवस्थाहरूमा छन्। ठेक्कापट्टाको चाहिँ व्यवस्थापन भएर काम रनिङ फेसमा छ र अरू धेरै कुराहरू हामीले गर्नु छ। बजार क्षेत्रलाई ड्रेनको विकास गर्दै चाहिँ विभिन्न चाहिँ रोडहरूबाट बग्ने पानीहरूलाई चाहिँ नालाको व्यवस्थापन गरेर व्यवस्थापन गर्नुपर्ने छ। यो वर्ष हामी त्यो कामहरू पनि गर्छौँ र केराबारी गाउँपालिकामा बजेट खर्चमा पनि चाहिँ अलिकति आर्थिक अनियमितता नभएको अवस्थाहरू छ। तपाईँहरू मिडिया मार्फत पनि सुन्नुहुन्छ, अब त्यस्तो भएको भए तपाईँहरूलाई पनि थाहा हुन्छ। यहाँ चाहिँ सानातिना कामहरू चाहिँ उपभोक्ता मार्फत गरिन्छन् र धेरै कामहरू चाहिँ ठेक्कापट्टाबाट व्यवस्थापन गरेको हुनाले चाहिँ आर्थिक अनियमितता हुने अथवा उपभोक्ता बिचमा चाहिँ कचलो हुने किसिमको छैन र करिब करिब गएको वर्षमा पनि हामीले चाहिँ बहुवर्षे र रनिङ फेजमा अथवा आर्थिक वर्षभित्र सकिने योजनाहरूलाई काम गर्दाखेरि हाम्रो चाहिँ 80-85% कामहरू चाहिँ हाम्रो चाहिँ भएको छ र यो वर्ष पनि त्यही हाराहारीमा हाम्रो काम हुन्छ र बाँकी चाहिँ त्यही बहुवर्षीय योजनाहरूले गर्दाखेरि चाहिँ 100% काम हुन सक्दैन र विकास निर्माणको खर्च हाम्रो चाहिँ त्यसरी बढ्छ र हामीले समयमा काम गरेका छौँ। अहिले पनि हाम्रो COVID-19 कारणले स्वास्थ्य मापदण्ड अपनाएर थोरै जनशक्तिबाट धेरै काम निकाल्ने मिसिन औजारहरू प्रयोग गरेर निकै कामहरू चाहिँ हामीले अगाडि बढाएको छौँ। हाम्रो चाहिँ छुट्टिएको र छुट्याइएको बजेटहरू चाहिँ अथवा चाहिँ ठेक्कापट्टाबाट व्यवस्थापन गरेका बजेटहरूको काम चाहिँ निरन्तर रूपमा अहिले भइरहेको छ र लगभग हामी यो आर्थिक वर्षको अब हामी 10-15 दिनभित्रमा आर्थिक वर्षको चाहिँ बजेटहरू 10 गते चाहिँ हामी बजेट पनि ल्याउँछौँ र 10-15 दिनमा चाहिँ आर्थिक वर्षको भुक्तानीहरू पनि गरिसक्नुपर्ने भएकोले हाम्रो चाहिँ सम्झौता भएका सबै कामहरूको चाहिँ सम्पन्न हुने र भुक्तानी हुने क्रममा चाहिँ हाम्रो गाउँपालिकामा अहिले रहेको छ र यसरी काम गर्दाखेरि जनताको अभाव, जनताले इच्छा आकाङ्क्षा बढी नै व्यक्त गरिरहनु भएको छ तर सबै योजनाहरूलाई समेटेर समग्रमा जनताको हिसमा काम गर्दाखेरि हाम्रो केराबारी गाउँपालिकातिर अब खानेपानीको पनि अलिकति समस्याहरू छ, त्यसलाई पनि हामी बिस्तारै हल गरिरहेका छौँ। अहिले बजार क्षेत्र पनि अलिकति खानेपानीमा चाहिँ अलिकति समस्याग्रस्त छ र यसलाई पनि अहिले चाहिँ खानेपानी समितिका साथीहरूले मेहनत परिश्रम गरेर चाहिँ डिप बोरिङ गरेर अनि खोलाबाट डाइरेक्ट सम्फेलो र पानीहरू ल्याउने कलेक्सन गर्ने र यसरी पनि कामहरू चाहिँ भएको छ र समग्रमा भन्ने हो भने हाम्रो विकासले सबै क्षेत्रहरूलाई छोएको छ। यो बजेट चाहिँ प्रत्येक वाडावाडामा विनियोजन गर्दाखेरि चाहिँ सबैले आफ्नो वार्डमा बढी फोकस गर्ने भएको कारणले गर्दा पनि अलिकति देखिने अलिकति ठुला र अलिकति राम्रा सामूहिक प्रयत्न गरेर काम गर्नुपर्ने कुराहरू अलिअलि ओझेलमा परेको हो कि भन्ने लाग्छ। उदाहरणको रूपमा यसो हामीले चाहिँ विकास निर्माणका मेन चाहिँ हाम्रा चाहिँ सदरमुकाम आउने बाटाहरू चाहिँ अहिले हामीले जस्तो पाटीगाउँबाट अथवा 4 वार्डबाट आउने बाटाहरूलाई चाहिँ हामीले अलिकति फोकस गर्न सकेनौँ र त्यो बजेटमा अलिक धेरै लाग्ने भएकोले पनि सङ्घीय र प्रदेश सरकारको पनि ध्यान आकर्षण त गराइराखेका छौँ तर त्यहाँबाट पनि बजेट नपरेकोले चाहिँ अलिकति भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ बढी खोलानालाहरू पर्ने पहाड परेको हुनाले चाहिँ भौतिक पूर्वाधारमा चाहिँ अझै पनि हाम्रो कामहरू एक अर्का वार्डमा लिङ्क गर्न अलिक सकिएको छैन। अहिले चाहिँ हरेक प्रविधि चाहिँ डेभलप भइरहेछ। जस्तो केराबारी गाउँपालिकाभित्र चाहिँ हामीले सुरुको चोटि चाहिँ हामीले प्रिमिक्सबाट चाहिँ काम गऱ्यौँ, त्यो चाहिँ हामीलाई लाभदायक भन्ने जो 9 रडमा हामीले पहिलोचोटि पहिलो वर्ष काम गऱ्यौँ, बाँकी त्यो कुरालाई ध्यानमा राखेर अहिले चाहिँ हामी मिसिनबाट चाहिँ सबै कुराहरूको चाहिँ त्यहाँ लेभल मेन्टेन गरेको मिसिनहरू हुन्छ, त्यहाँ टेम्परेचरहरू पनि हुन्छ,
कति हाल्ने के गर्ने पकाउने मिक्सिङ गर्ने कुराहरु पनि हुन्छ र हाम्रो प्राविधिक बसेर चाहिँ अहिले हामी चाहिँ खास गरेर केराबारीको सबै बाटाहरुमा चाहिँ हामीले चाहिँ अस्वाल प्रविधिबाट चाहिँ हामीले चाहिँ पिचहरु बनाएका छौं र त्यसमा पनि हामीले चाहिँ सबै बाटाहरु 40 mm 40 चाहिँ थिक्नेस राखेर चाहिँ हामीले काम गरेका छौं। भौगोलिक परिस्थितिले सञ्चालन भएका योजना अनुगमनमा समस्या हुने गरेको उपाध्यक्ष बताउनुहुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को होइन दफा 47 अनुसार प्रत्येक स्थानीय तहमा एउटा एक न्यायिक समिति रहनेछ भन्ने चाहिँ प्रावधान अनुसार अब यहाँ पनि छ जसको संयोजकको भूमिका निर्वाह गरिरहेको छु र अहिलेसम्म केराबारी गाउँपालिकाको न्यायिक समितिको काम कारवाहीलाई मैले यहाँ समक्ष अथवा यहाँको कार्यक्रम मार्फत भन्नुपर्दा थुप्रै लगभग 4-5 प्रकृतिका विवादहरू चाहिँ आउने गरेका छन् जसभित्र चाहिँ जग्गा विवाद सम्बन्धी सम्बन्ध विच्छेद गाली ग्लोज लेनदेन सम्बन्धी सामान्य कुटपिट सम्बन्धी यस्ता प्रकृतिकाहरू चाहिँ विवादहरू र यो के भन्छ बाली नाली नष्ट गरेको सम्बन्धी पनि एक दुईवटा विवादहरू आएका छन्। विशेष गरेर महिला हिंसामा चाहिँ श्रीमान श्रीमती बिच अनि सासु बुहारी बिचकै कुराहरू आउँछ। तर हाम्रो यहाँ हेरिरहँदाखेरि चाहिँ अधिकतम चाहिँ यो जग्गा विवाद क्या सीमा विवाद सम्बन्धी नै आएको छ। त्यस पछाडि दोस्रो तहगत हिसाबले दोस्रो तहमा चाहिँ महिला हिंसा सम्बन्धी आउँछ। महिला हिंसा सम्बन्धी पनि हामीले सकेसम्म त अब हिंसालाई चाहिँ मिलाएरै भनौँ होइन कानुनले चाहिँ वर्जित गरेको कुरा कानुनमा अलिकति ठुला प्रकृति छ अनि हामी लिँदैन सिधै बेलबारी इलाका प्रहरी कार्यालयमा जानुहोस् भनेर पठाइदिन्छौँ। तर अब सामान्य विवाद यसो होइन छ भने अलिकति शब्दले हिंसा गरिदिएको छ भने चाहिँ उनीहरूलाई सचेतनाका कुराहरू कानुनी कुरा अहिलेको नेपालको संविधान 2074 यो होइन अनुसार चाहिँ देवानी संहिता अनुसार चाहिँ हिंसा सम्बन्धी यस्तो छ भनेर उनीहरूलाई सबै कुरो भनिसकेपछि चाहिँ अब त्यो कुरालाई एसएच गर्दै मिलेर गएको कुरा छ। अनुगमनमा समस्या चाहिँ कस्तो रहेछ भने नि हामीलाई पहिलो कुरो त केराबारी गाउँपालिकाको आफ्नो पालिकाको हकमा भन्नुपर्दा मरौको सुगम होइन क्षेत्र मान्यता पनि केराबारी गाउँपालिकाको चाहिँ लगभग 25-30% मात्रै समतल भूमि र अरू चाहिँ सबै हिमाल पहाड भएको र हिजोको सिधै गाविस चाहिँ एउटा वडा भएको जबकि एउटा वडामा चाहिँ 20 ओल्लो डाँडादेखि पल्लो डाँडासम्म जानुपर्छ। एउटा डाँडादेखि तल फेदीमा पुग्नु गाडीमा जाँदा 1.5 घन्टा अनि उक्लिँदा 1.5 घन्टा भनेपछि एउटा वार्डमा योजना बिहान लगभग म पहाडको योजना हेर्न जाँदा बिहान हामी 6 बजे हिँड्छौँ र रातिको 9-10 बजे मात्रै आइपुग्छौँ। यस्तो भूगोलले गर्दाखेरि चाहिँ अनि थुप्रै योजनाहरू अब संहिता आएको होइन के अरे राज्य सँगै भनौँ माथिबाट पनि बजेटहरू चाहिँ राम्रै किसिमले आएको हामीले पनि आन्तरिक बजेटहरू त्यही अनुसारले तयार गरेर हाम्रा विकासका कामहरू चाहिँ थुप्रै छन् अनि थुप्रै योजनाहरू 365 दिन हुन्छ 460 योजना हुन्छ प्लस योजना त हेर्नै पर्यो त्यसमाथि अन्य विविध कार्यक्रममा पनि संलग्न हुनु पऱ्यो न्यायिक समिति हेर्नु पऱ्यो अरू विविध कार्यक्रम आफूभन्दा माथिल्लो मन्त्रालयले बोलाउँदाखेरिको कार्यक्रममा सहभागी हुनुपर्दाखेरि चाहिँ अनुगमन गर्न पनि हामीलाई चाहिँ एकदम गाह्रो धौधौ पर्ने समय चाहिँ हामीले चाहिँ रेस्ट चाहिँ अलिकति पनि नपाउने त्यो अवस्था छ तर पनि हामीले त्यो काम गर्छौँ भनेरै आएको हुनाले जसरी भए पनि त्यो गर्नुपर्छ। विकास निर्माण पर्यटन र जनतालाई सेवा पुर्याउने कार्य भइरहेको छ। COVID-19 समस्या भए पनि दैनिक कार्य सञ्चालन हुँदै आएका छन्। गाउँपालिकामा हाम्रा विकास निर्माणका कामहरू हाम्रो पर्यटनसँग सम्बन्धित कामहरू र जनतालाई सेवा प्रवाह गर्ने कुराहरूमा मुख्य 3 अहिले हामीले भूमिका निर्वाह गरिरहेछौँ र हाम्रो विकास निर्माण कामहरू चाहिँ हामीले स्वास्थ्यको मापदण्ड कार्यालयमा अत्यावश्यक सेवा बाहेक अरू सेवा चाहिँ म बन्द गरिए पनि हामी बाहिरी रूपमा चाहिँ हाम्रा विकास निर्माणका कामहरू सुचारू गरेर गरिरहेछौँ। जुन हाम्रो कालोपत्रका कामहरू छन् त्यसपछि पुलका कामहरू छन् करिब धेरै हाम्रो लगभग 75% चाहिँ हाम्रो सम्पन्न भइसकेका छन् र केही बहुवर्षीय ठेकाहरू छन्
ती म बहुवर्षीय ठेकारको चाहिँ काम कन्टिन्यू रूपमा चाहिँ भइरहेछ र अरु जुन जनरल चाहिँ हाम्रो कामहरु थियो त्यो चाहिँ हामीले वैशाख हामीले 15 गते भित्र सबै सम्झौता गरिसकेको र हाम्रो चाहिँ ती अरु बाँकी कामहरु पनि करे करे चाहिँ 90% को हारहारीमा कामहरु सम्पन्न भइसकेका छन् र हामीले पालो सिस्टम मिलाएर चाहिँ सेवा प्रवाह चाहिँ गर्ने गरेका छौं प्रत्येक वडा कार्यालयसँग सहज आवाजावत गर्न स्तरीय सडक निर्माण गर्ने गाउँपालिकाले लक्ष्य लिएको छ